माफिया सँग डराउनु हुन्न तपाई ए किन डराउनु सिधामाला पैसा डराउँदैन उके माफिया सँग एकदम पैसा ऋषिधामाला जहिले पनि सत्यको पक्षमा जनताको पक्षमा हजुर तपाईलाई थाहा छ अत्याचार शोषण भ्रष्टाचारको विरुद्ध छ नि सशक्त रूपमा लडेको मान्छे हो त्यसैले आज उहाँहरूलाई साथ दिन ऋषिधामाला यहाँ आएको छ र किसानहरूको मागलाई पुरा गराएर मात्रै ऋषिधामाला ब्याक हुन्छ ऋषिधामाला तपाईँको नाम भन्नुहोस् त चौधरी घर कहाँ उठाउँ घर सिसौटिया सर्लाही जिल्ला सिसौटिया नगरपालिका 10 गोलैता नगरपालिका 10 उखु किसानी तपाईँ तपाईँ अहिले उखुको के छ उखु अहिले उत्पादन गर्नु भएको छ कि छैन हजुर छ दुई बिघा उखु अब यस्तै दुई पट्टै आएर जिल्लाको आफ्ना त कमै आएछ 10 कठा ल्याए एक दुई डेढ बिघा पट्ट यो कहिले छिले के ना ऊ अपन मेहनत करै छी बाल बच्चाके खोजके अब यसै बाल बच्चाके पढाबे स्कुलके ठेगुवा फिसके ठेगुवा महाजनके ब्याज जे छै सब तऽ तिरैके पड़ती जे छै कथि करू दशहरा बैंकसँ लेले छी अथीमे अभी 4 लाख 5 लाख 2-7 लाख रुपैआ तऽ गाउँमे से उठा लेली अहिले तपाईँ उत्पादन गर्नु भएको छ कि छैन उखु चाहिँ उत्पादन गर्नु भएको छ कि छैन उखुको उत्पादन त देखै छु ओहिमेलमा बग्दा अब इमेल बन्द हो गेलै त बग्दामे देली त बग्दा होवला छ अपने ऊ त देलकै ठेगुवा मगर 35 रुपैयाँ प्रति क्विन्टल काट लेलकै तपाईँको यो अहिले चाहिँ कति लिनुपर्ने छ तपाईँले हजुर हाम्रो 4 लाख रुपियाँ चाहियो 800 क्विन्टल उखु तपाईँको कहिले दिनुभएको यो हजुर 4 वर्ष आयो 3 वर्ष पहिले दिने 3 वर्ष कसलाई दिनुभएको यो धनकौल मिल ए धनकौल मिल धनकौल मिल अनि त्यो मिलको साहुले चाहिँ तपाईँलाई पैसा दिएन दिएन ओहो अनि ए अब यो चाहिँ यो पैसा कसरी सरकारलाई दिनुपर्ने कि मिल सरकारलाई मिल मालिक दिँदै अब सरकार हाम्रा सब दिँदै कि म अतै कति कति 8 दिन सड़कमे बैठल छी 10,000 लबै छी महाजनसँ उठाके लेलिए खा पी गेलिए 10 दिन से देखै छी हमसब यहाँसँ बैठल छी गाँवमे धर्मशालामे ऐसे रहै छी यहाँ ठाउँ न हइ हमसब आयल न रहली यहाँ कहियो अब यहाँ ऐसे रहेके पड़ै छै धर्मशालामे रहली अहिले अब अहिले चाहिँ तपाईँले खाना खाइली अहिले चाहिँ के अरे उत्पादन गर्न छाड्नु भयो तपाईँले न उत्पादन त हजुर छिट्टै छ अब तपाईँ अहिले अहिले चाहिँ उखुको उत्पादन छोड्नु भयो न हजुर अब अब त ऊ छिट्टै मुख मुख त यसै लगाएले छ अब जे चाहिँ बात चाहिँ होतै न अब त खेतमे मुख सुख रहलै अब कहाँबाट खेतको पैसा दे दाइ तपाईँ नमस्कार दाइ तपाईँ उखु किसान हो अनि तपाईँ कति छ तपाईँले लिनुपर्ने कति छ मेरो एकजना लिनुपर्ने मेरो 7.5 लाख रुपियाँ छ ए तपाईँले चाहिँ कोसँग लिनुपर्ने अन्नपूर्ण सुगर मिलको मालिकसँग ए अनि त्यो सुगर मिलको मालिकले के भन्छ ए आज भोलि गर्छ भोलि पठाइदिन्छु घरमा आउँदाखेरि भेट गर्दैन कहिले भेट गर्यो भने 2-4 दिनमा पठाइदिन्छु अनि पठाउँदैन के त्यस्तै गर्छ तपाईँले त्यो पहिला चाहिँ पैसा लिएर उखु बेच्नु पर्ने होइन त्यो जस्तो सिस्टम छैन के दिँदैन पहिले उखु तौल गरेर दिनुपर्छ अनि त्यसको भाका हुन्छ 1 महिनाभित्र दिनुपर्ने होइन तर त्यो दिँदैन के अहिले 2-2 वर्ष 3-3 वर्ष 70 सालदेखिको पैसा बाँकी छ त्यसलाई त प्रशासनले कारवाही गर्नुपर्ने हो नि प्रशासनले कसैले पनि कारवाही गर्दैन प्रशासनमा भन्दाखेरि प्रशासनलाई अलिकति खिया खुवाइदिन्छ अब त्यो चुपिहाल्छ केही गर्दैन प्रशासन भनेपछि अहिले तपाईँहरू यो आन्दोलन गर्नुको अर्थ के हामीहरू पैसा मागिरहेछु पैसा दिनुहोस् बस त्यही हो पैसा दिलाइदियो सरकार पनि दिलाइदियो चाहे उद्योगीले दिनुहोस् बस त्यही हो भनेपछि सरकारले प्रेसर गरेर ती चाहिँ मिलका धनीहरूलाई मालिकहरूसँग चाहिँ पैसा दिन दिलाउनको लागि तपाईँहरू हामीहरूले आन्दोलन गरेको हामी आफ्नो पैसा पाउनको लागि आन्दोलन गरेर अरू कुनै केही छैन हामी
पाँच सात जना दाजुभाइ मिलाएर मेरो 20 लाख रुपियाँ बाँकी छ। ए 20 लाख तपाईहरुको हो र पाँचजना मिलाएर हामी पाँच दाजुभाइ छौँ, सबैको 20 लाख रुपियाँ बाँकी छ। सरकारले अब चाहिँ दिएको मिल्का मालिकलाई समातेर पैसा दिलाउनु पर्यो, दिलाउनु पर्यो। यदि चाहिँ पैसा दिँदैन भने उनीहरूलाई चाहिँ नेपालको संविधानको अनुसार जेल हाल्नु पर्यो भन्ने तपाईँहरूको जेल हाल्नु परेको पैसा दिनु पर्यो। जेल हालेर के हुन्छ, हामीलाई पैसा दिलाउनु पर्यो, सरकार दियोस् चाहे उद्योगी दियोस्, हामीलाई पैसा चाहियो। जेल हारेपछि के हाम्रो त पैसा डुब्छ। अब ती मिलका मालिकहरूले पनि त सरकारलाई दोष लाउने होला नि त, अब जस्तै अहिले त मिल चलिरहेको छैन होला, छैन चलिरहेको छैन भनेपछि अब उनीहरूले पनि सरकारलाई दोष लाउने होला। के दोष लगाउँछ मिल मालिकले, ठग मिल मालिकहरू के दोष लगाउँछ, ऊ किसानको पैसा ठगेर किसानको पैसा मारेर त्यो अर्को अर्को उद्योगमा लगाउँछ, बिजुलीमा लगाउँछ, अरू अरू ठाउँमा लगानी गर्छ भन्नुहुन्छ। घाटा देखाइदिने मिलको चाहिँ, मिलको त मन परि घाटा, एउटा ठग मालिक हो राकेश अगर राकेश अगरवाल ठग हो के ए हो एकदम ठग हो। ए अहिले ऊ कहाँ छ, नेपालमै छ कि बाहिर गइसक्यो? ऊ त घरमै होला, यहाँ काठमाडौँमा नै छ, बाहिर कहाँ जान्छ, लुकेर बस्या होला। सरकारले आदेश गरेका छ पक्राउ पुर्जीको लागि, सरकार पनि नौटङ्की गरेका छ के, अस्ति मिटिङमा बोलायो उलाई, समात्न सक्छ नि, समात्न सक्थ्यो फोनको ट्र्याक गरेर उसलाई, मिटिङ होइन उसलाई मिटिङमा बोलायो, अनि मिटिङमा बोलायो अनि त्यसै दिन भन्यो तपाईँ भाग जानुहोस् अनि हामी निर्णय गर्छौँ तपाईँहरूको पक्राउको लागि, अनि उसलाई भगाइ दियो, निर्णय गरेर फ्लेस गर्यो, अनि गोप्य कुरा फ्लेस गर्नुपर्छ, त्यो त भगाइदिएछ उसलाई, सरकारले नै भगाइदिएछ, त्यो मन्त्रीहरूले भगाइदिएछ, मन्त्रीहरूसँग उसको चाहिँ छ, मन्त्रीहरूले भगाइदिएछ नि। दाइ ऋषि दाइ, हजुर पनि यसरी आन्दोलनमा देखिएको छ होइन, उहाँहरूको समर्थकमा हजुरले के भन्नुहुन्छ? होइन मैले त सुरुदेखि नै ऊ किसानहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर गत वर्ष नै हजुर ऊ किसानहरू काठमाडौँ आउँदाखेरि मैले स्पष्ट रूपमा के भनेको थिएँ नि, हजुर आजको आवश्यकता ऊ किसान, ऊ किसानको मागलाई सम्बोधन गर्नुपर्छ राज्य भनेर पहिलोपटक मैले बहस गरेँ रिपोर्टर्स क्लबमा पनि, त्यतिखेर पनि मैले रिपोर्टर्स क्लब नेपालमै ऊ किसानहरूलाई राखेर राज्यलाई राखेर चाहिँ यो माग सम्बोधन गरौँ भनेपछि बाध्य भएर त्यतिखेर उद्योगमन्त्री लेखराज भट्टले चाहिँ माग पुरा गर्नको लागि प्रतिबद्ध व्यक्त गर्नु सम्बोधन, यो गत वर्षको कुरा, गत वर्षको आन्दोलनमा पनि म सँगै थिएँ हजुर, रिपोर्टर्स क्लबमा प्राइम टाइम टेलिभिजन रेडियो मैले धेरै बहस गरेँ, यसपटक पनि अस्ति मैले उहाँहरू तिनैजनालाई राखेर सबैलाई राखेर अब कसरी जाने भन्दाखेरि समस्याको समाधान के त, किसानहरूको मागको समस्या राज्यले गर्ने कि नगर्ने समाधान भन्ने बारेमा मैले लेखराज भट्टसँग नै अन्तर्क्रिया गरेँ प्राइम टाइम टेलिभिजनको जनता जान चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा उहाँलाई मैले सोधेको थिएँ, मैले के भने हामी जसरी पैसा दिन्छौँ मैले राज्यले दिनु पऱ्यो, यदि उद्योगपतिले दिँदैन भने होइन, उद्योगपतिले भनेको छ हामी पैसा दिन सक्दैनौँ, अब राज्यले भए पनि दिनुपर्छ, उहाँहरूलाई चाहिँ रित्तु हात फर्काउनु हुँदैन, उद्योगपतिहरूले त्यहाँबाट चाहिँ मिलको मिललाई घाटामा देखाएर सम्पत्ति बेचेर दिने सम्पत्ति, जस्तो उनीहरूसँग जुन सम्पत्ति छ उद्योगपतिहरूसँग त्यो बेचेर भने किसानहरूलाई पैसा दिनु पर्यो, किसानहरूको मागलाई सम्बोधन गर्नुको विकल्प छैन है। अब हामीले हाम्रो देश कृषि प्रधान देश भन्छौँ हामी, आज किसानहरू यसरी पीडामा छन्, माइतीघर मण्डलामा किसानहरू यसरी बसेका छन्, मैले कृषि मन्त्रीलाई देखिनँ, मेरो आग्रह छ कृषि मन्त्री एकदम राम्रो मान्छे घनश्याम भूषाल बौद्धिक मान्छे यहाँ आएर किसानहरूको मागलाई सम्बोधन गर्नु उहाँले पहल गर्नुपर्ने होइन, किसान किनभने किसानहरूको मागलाई सम्बोधन गर्नुपर्ने, मेरो चाहिँ पूर्ण रूपमा किसानहरूप्रतिको एकबद्धता छ, म जहिले पनि किसानको बारेमा कुरा गर्ने मान्छे, म पनि किसानै हो, मैले चाहिँ अब गाउँघरमा चाहिँ किसान खेती गरेर आएको मान्छे हो, सानो बच्चा बेलामा बेसी रमला खेतमा गएर तपाईँको आली लगाएर म खेत रोपेको मान्छे हो हजुर, एकदम गाउँमा चाहिँ तपाईँलाई थाहा जानुहोस् हेर्न जानुहोस् बारीमा मैले चाहिँ त्यतिखेर चाहिँ कोदो रोपेको मान्छे हो, हरेकमा घाँसपात गरेको मान्छे, मलाई चाहिँ के भने किसानहरूप्रति मेरो ठुलो चाहिँ आस्था छ सम्मान छ, र साँच्चीकै किसानहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर म बारम्बार लागेको छु, यसपटक मैले भनेको छु भोलि म रिपोर्टर्स क्लब नेपालमा एउटा गोलमेज सम्मेलन राख्ने तयारीमा छु, सबै पक्षलाई किसान उद्योगपति र सरकार उद्योगपतिले होइन मिल मालिकलाई पनि राखेर मिल मालिकलाई चिनी मिल मालिकलाई राख्ने किसानहरूलाई राख्ने सरकारलाई राख्ने त्यसैले तिन पक्ष एउटा बहस गर्ने समस्याको समाधान तत्कालै निकाल्ने कुरा के छ सर, यो विडम्बना के भइरहेको छ, म अस्तिको 76 सालको त्यो वार्तापछि म बिचमा उसले दिएन भने बिचमा हामी किसानहरू हामी गृह मन्त्रालयमा पनि गएको थियो, उद्योग मन्त्रालयमा पनि गएको थियो, उद्योग मन्त्री र गृह मन्त्रीले के भन्यो, उसले लगानी गरेको विद्युत कार्यक्रममा विद्युतको ठेकामा 40-50 करोड रुपियाँ उसको मैले रोकेर राखेको छु, जबसम्म किसानको पैसा भुक्तानी दिँदैन तबसम्म म उसको विद्युतको रकममा भुक्तानी दिँदैन, त्यसकारण सरकारले चाहियो भने त्यो ठेक्का त्यो राकेश अग्रवाल
त्यो अन्नपूर्ण सुगर मिलको मालिकलाई उसले लगानी गरेको विद्युतको रकम उसलाई रोकेर त्यो पैसा भुक्तानी गरेर त्यो त दिनु पर्थ्यो नि सरकार चाह्यो भने, तर मलाई सरकारले लागेको छ सरकारले भुक्तानी दिन चाहिरहेको छैन, उद्योगीसँग मिलेको छ, मिलेर त्यो किसानलाई नै बिचौलिया भनेर त्यो फर्काइरहेको छ, त्यो गलत हो, त्यो राम्रो होइन, त्यो विद्युतको पैसा रोकेर दिनुपर्छ। होइन, सारा किसानहरू आज आन्दोलनमा छन्, होइन, देशभरिको किसानहरू काठमाडौँ जम्मा भएका छन्, उ किसानहरूको मागलाई सम्बोधन गर्न त अब सम्माननीय प्रधानमन्त्रीले पनि बैठक बोलाउनु पर्छ भन्छु म त। अब यो माग त राष्ट्रिय माग हो नि त, राष्ट्रिय माग हो, यो सानोतिनो कुरा होइन नि त, होइन। आज किसानहरू भोक भोकै काठमाडौँमा आएर एउटा यो यो जाडोमा चिसोमा होइन एउटा कहाँ बस्ने कहाँ खाने कुनैको ठेगान छैन यसरी आन्दोलन गरिरहँदाखेरि आज पाँचौँ दिन भइसक्यो, यो आन्दोलनलाई तत्काल सम्बोधन गर्नुको विकल्प छैन। यसबारे म उद्योग मन्त्रीसँग, गृहमन्त्रीसँग, कृषि मन्त्रीसँग, प्रधानमन्त्रीसँग सबैसँग कुरा गरेर किसानहरूको मागलाई छिटोभन्दा छिटो पुरा गराउने र पैसा दिएर चाहिँ घर पठाउने एउटा अभियानमा छु। त्यो अभियान सफल हुन्छ तपाईँ ढुक्क हुनुहोस्। मैले जीवनमा किसानहरूलाई साथ दिँदाखेरि सबै नेपालीहरू खुसी हुन्छन्। 3 करोड नेपालीको प्रतिनिधि आज देशमा किसानहरूले गरेका छन्। किसानहरू नभए आज हामी कहाँ खाने, कहाँ जाने, कसरी हामीले चाहिँ अन्नहरू उब्जनी गर्ने, उब्जाउने? किसान हो यो कृषि प्रधान देश नेपालका किसानहरूलाई यो जुन किसिमको कुरा छ सरले पनि हाम्रो नवलपरासी जिल्लामा हामीले गत वर्ष आन्दोलन गर्दाखेरि त्यहाँको हामीले सिडिओ साहबलाई बर्खाट हाइवे जाम गरेका थियौँ र सिडिओ साहबले आएर हामीलाई के प्रतिबद्धता दिनुभयो भने चिनीको पैसा उनको किसानको पैसा म दिलाउँछु, अनि त्यसपछि पर्साल जब सिजन चल्यो नि, सिजन चलिसकेपछि हामीले सिडिओ साहबलाई गएर भन्यौँ, सिडिओ साहबले के भन्नुभएछ, यो सालको चिनी मैले सम्पूर्ण आफ्नो अन्डरमा राखिरहेका छौँ र चिनी बेचेर तपाईँहरूलाई पैसा दिन्छु, तपाईँहरूले एकदम चिन्तै नगर्नुहोस्, सबै चिनीको त्यो भैरहवामा मैले चिनीको गोदाम तिर इन्द्रा सुगरको पनि देखेको छु अनि यो कुडियाको पनि देखेको छु। तर गत वर्षको सुन्नु न, हामीले इन्द्रा सुगर मिललाई जब चक्का जाम गऱ्यौँ चिनी निकाल्न लागिरहेको थियो गेउले, अनि हामी जब चक्का जाम गऱ्यौँ मिललाई घेराउ गऱ्यो भने त्यही सिडिओ साहबले फेरि त्यहाँको प्रशासन टाइट गराएर अनि चिनी लग्नु भयो, खोइ त पैसा हाम्रो सबै प्रशासनको ढोग हो। मैले पनि जिल्ला प्रशासन आखिरमा के सरकारले जिम्मा लियो त, केही कारवाही भएको छ? होइन, एउटा ढुक्क हुनुहोस्, आजबाट तपाईँहरूको मागलाई पुरा गराउन मैले भनेको छु आइतबारसम्म हजुर तपाईँहरूलाई पैसा दिलाएर पठाउने, पैसा जसरी पनि पैसा दिएन भने सशक्त रूपमा यसको लागि धेरै धेरै धन्यवाद छ सरलाई। सर, जस्तै यो उद्योगपतिहरूले होइन जनताको यो चाहिँ किसानहरूको उखु लिएर चाहिँ मिल चलाउने र त्यसलाई बिक्री गरेर पैसा कमाउने, त्यसो त्यो पैसा अन्य उद्योगहरूमा लगानी गर्दा यो देखियो त गलत भयो नि त। पहिला त किसानहरूलाई छ नि उखु मालिकहरूले जो तपाईँलाई आज उहाँ किसान हो नि उखु उत्पादन गरे हो नि त, होइन, हो तपाईँलाई चिनी उत्पादन गर्ने मालिकहरूले पैसा दिनु पर्यो, चिनी मिल मालिकहरूले दिनुपर्छ उखु किसानलाई। आज जुन किसिमको पीडा छ नि त्यो कुरा उसले बुझ्नु पर्यो। सरकारले प्रेसर दिएर उद्योगपतिहरू पैसा उठाउनु पर्यो, होइन, सरकारले होइन, सरकारले दबाब दिने होइन, अब एक्सन गर्ने उद्योगपतिहरूलाई बोलाउने, राख्ने, पैसा लिने र चाहिँ कारवाही गर्ने, एक्सन गर्ने र किसानहरूलाई पैसा दिएर पठाउने। अर्को कुरा सर, यो आपूर्ति मन्त्रीले कुन आधारमा भनिदियो यो बिचौलियाहरू आएछन्? म ऋषि धमला, ऋषि धमला आफ्नै पत्रकार महोदय, यो हाम्रो होम क्रम सबै सुन्छ नि, तपाईँको कार्यक्रम सुन्नु न, हजुरलाई हामीले हेरेर धेरै खुसी लाग्यो। ऋषि आपूर्ति मन्त्रीले नम्बर नम्बर हँ सर, यो आपूर्ति मन्त्रीले हामीलाई किन बिचौलियो भनेर भन्यो सर, किन बिचौलियो भन्यो त? उसले उद्योगीसँग पैसा लिएर, होइन त्यो त पैसा खायो ठिक छ, तर हामी किसानलाई किन बिचौलियो भन्यो त? तपाईँको नाम त रोशन छैन, म पनि तपाईँको नाम सुन्न बुझ्दै आएको हुने सम्भावना छ, गरिब किसानहरूको उखुको पैसा पाउने सम्भावना छ यो हप्ता। तपाईँले धेरै जनताले माया गर्छ सर, होइन उहाँलाई त अलराउन्डर छ, तपाईँ चाहे भने भोलि खटखटाइदिनुहुन्छ। नमस्कार,
सर तपाईँ चाहियो भने त भोलि आगो लाग्छ, तपाईँ चाहियो भने आगो लाग्छ अहिले। राजेन्द्र मण्डल अलि म पनि उहाँसँग म उहाँको एकदम फ्यान हो क्या। भनेपछि यो हप्ता किसानहरूको यो सम्बोधन हुने सम्भावना छ होइन? ऋषि धमालाई गराएर छाड्छ, किसानहरूको मागलाई पुरा गराएर छाड्छ, पैसा दिलाएर मात्र ऋषि धमालाले किसानहरूलाई घर पठाउँछ यसबाट। ऋषि धमाला भनेपछि ऋषि धमालाको घोषणा हो अहिले। आज म सबै किसानहरूलाई देशभरि राखेर भन्छु, अहिले किसानहरूले माफियाहरू भनिरहेको छ, त माफियासँग डराउनु हुन्न तपाईँ? किन डराउनु ऋषि धमाला, पैसा डराउँदैन उख माफियासँग एकदम पैसा। ऋषि धमाला जहिले पनि सत्यको पक्षमा, जनताको पक्षमा, हजुर तपाईँलाई थाहा छ अत्याचार शोषण भ्रष्टाचारको विरुद्ध छ नि, सशक्त रूपमा लडेको मान्छे हो। त्यसैले आज उहाँहरूलाई साथ दिन ऋषि धमाला यहाँ आएको छ र किसानहरूको मागलाई पुरा गराएर मात्रै ऋषि धमाला ब्याक हुन्छ। ऋषि धमाला धन्यवाद।